साथीहरू, हामीले लगभग नियमित रूपमा नै आफ्नो मोबाइल रिचार्ज गर्छौँ र रिचार्ज गर्दाखेरि हामीले कहिलेकाहीँ आफ्नो कार्डको पनि प्रयोग गर्छौँ र कार्ड प्रयोग गर्दाखेरि हामीले कार्डलाई कोर्नुपर्ने आवश्यकता हुन्छ र कार्ड कोर्दाखेरि कहिलेकाहीँ त्यसमा रहेका कतिपय नम्बरहरू मेटिन जान्छन्। आज मैले तपाईँलाई एउटा तरिका सिकाउन गइरहेको छु। यदि तपाईँको कार्डमा रहेका ती 16 डिजिटका जुन नम्बर छन् त्यो मेटियो भने त्यस्तो अवस्थामा त्यो कार्डलाई तपाईँले कसरी रिकभर गर्न सक्नुहुन्छ र फेरिबाट सजिलैसँग त्यो कार्डलाई आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि यो प्रक्रिया हामीले कसरी गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, यो सम्पूर्ण प्रक्रिया सिक्नको लागि हामी मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ। त्यसभन्दा पहिले साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला, 100 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। साथीहरू, अब लागौँ हामी आफ्नो मोबाइलतर्फ। र साथीहरू, हेर्न सक्नुहुन्छ मसँग एउटा रिचार्ज कार्ड रहेको छ। अब हामीले यो रिचार्ज कार्डको जुन 16 डिजिटको पिन छ त्यो पिनलाई बिगार्नेछौँ। अब मैले एउटा चक्कु पनि लिएर आएको छु। साथीहरू, यो बिग्रे तापनि हामीले सजिलैसँग यसलाई कसरी रिकभर गर्न सकिन्छ त्यो कुरा मैले आज यसमा देखाउन गइरहेको छु। पहिले सबैले हामीले यो राम्रोसँग निकाल्दैनौँ साथीहरू। यहाँ हेर्नुहुन्छ साथीहरू, यो एकदमै सफा तरिकाबाट तपाईँले यहाँ रहेका जति पनि नम्बर छन् हेर्न सक्नुहुन्छ। र यतापट्टि यो नमस्तेको 100 रुपियाँको रिचार्ज कार्ड हो। अब मैले यसमा केही नम्बरहरूलाई एकदमै बिगारिदिन्छु साथीहरू। ल हेर्नुहुन्छ साथीहरू, अहिले हामीले यो नम्बर लगभग बिगारिसकेका छौँ। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ साथीहरू, हामीले यो नम्बरलाई डाइरेक्टली हामीले बुझ्न सकिन्न कि यहाँ के लेखेको छ। मैले सबै बिगारेको छु। अब यसलाई हामीले रिकभर गरेर आफ्नो मोबाइलमा रिचार्ज कसरी गर्ने, अब म तपाईँलाई यो देखाउन गइरहेको छु। त्यसको लागि हामी आफ्नो मोबाइलमा लागौँ। मोबाइलमा गइसकेपछि तपाईँले के गर्नुहोला भने यो पिन कोड आफ्नो साइडमा राख्नुहोला र त्यसपछि तपाईँ सिधै एउटा ब्राउजरमा जानुहोला। यहाँ हेर्नुहुन्छ क्रोम ब्राउजर मैले खोल्न गइरहेको छु। अब क्रोम ब्राउजरमा गइसकेपछि साथीहरू, जस्ट तपाईँ यहाँ माथिपट्टि गएर एउटा लेख्नुपर्ने हुन्छ, पिन रिकभरी भन्ने। यो वेब एड्रेसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाइरेक्ट तपाईँ यो वेबसाइटमा आउन सक्नुहुन्छ। यो इन्टरनेट अफ रहेछ साथीहरू। अब हेर्न सक्नुहुन्छ साथीहरू, पिन रिकभरीमा हामी आइसकेका छौँ। यो एनटिसीको वेबसाइट रहेको छ, हेर्न सक्नुहुन्छ पिन रिकभरी भनेर। अब हामीले यसमा माथिपट्टि जुन टपमा हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ टपमा भनेको छ वेलकम टु रिचार्ज कार्ड सपोर्ट भनेको छ। अब सबभन्दा पहिले सर्भिस टाइप भनेको छ, सबभन्दा पहिले हामीले के गर्नुपर्ने हुन्छ भने यहाँनिर कुन सिममा हामीले कुन खालको मोबाइलमा यो रिचार्ज गर्ने भन्नाले पोस्टपेड हो कि प्रिपेड हो। जस्तै मानौँ मैले प्रिपेडमा नभएर पोस्टपेडमा रिचार्ज गर्न चाहन्छु, र त्यसपछि यहाँ सर्भिस नम्बर भनेको छ, यहाँ तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। मैले अहिले अन्तिममा राख्छु साथीहरू, यहाँ आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। र त्यसपछि यतापट्टि सिरियल नम्बर भनेको छ साथीहरू, यो सिरियल नम्बर भनेको हाम्रो जुन यो कार्ड रहेको हुन्छ, यो हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ सिरियल नम्बर भनेर देखाइरहेको छ। यो नम्बरलाई हामीले सिरियल नम्बर भन्छौँ। यो सिरियल नम्बर जस्ताको तस्तै यहाँ राखिदिनुपर्ने हुन्छ साथीहरू। र यसमा रहेको सिरियल नम्बर जुन छ मैले राख्न गइरहेको छु, यहाँ राखेको सिरियल नम्बर र यसमा राखेको नम्बर म्याच गर्नुहोला, राम्रोसँग म्याच गरेको छ कि नै भनेर। अब यो म्याच गरिसकेपछि साथीहरू, पिनकोड भनेको छ। पिनकोड राख्दाखेरि हामीले के ख्याल गर्नुपर्ने हुन्छ, जुन पिन हाम्रो यो बिग्रेको छ साथीहरू, यहाँ देखाउन चाहन्छु। यसमा हेर्न सक्नुहुन्छ जुन घोटिएका अक्षर छन्, यो घोटिएका अक्षरमा हामीले स्टार राख्नुपर्ने हुन्छ, अरू जस्ताको जस्तै राख्दा हुन्छ। जस्तै म यहाँ राख्न गइरहेको छु साथीहरू,
हेर्नुहोस् साथीहरू, मैले सम्पूर्ण लेखिसकेको छु। यहाँ लेख्दा एउटा कुरा के ख्याल गर्नु होला नि साथीहरू, जति पनि अङ्क छन् लगभग 16 अङ्क रहन्छन् र जहाँ जहाँ तपाईँको अङ्कमा केही प्रब्लम आएको छ देख्न बुझ्न सक्नुहुन्न त्यसलाई स्टार साइन युज गर्नुहोला र 16 डिजिट पुऱ्याइदिनु होला। त्यसपछि तल हेर्नुहोस् हुन्छ क्याप्चा भनेको छ, यहाँ तल राखिएको क्याप्चा जस्ताको तस्तै राखिदिनु होला। माथिपट्टि मैले आफ्नो फोन नम्बर पनि सेट गरेको छु साथीहरू। अब हेर्नुसँग चाहिँ साथीहरू भेरिफाई भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु पर्ने हुन्छ। अब यहाँ हेर्नुसँग छ के भनेको छ, यु इनपुट एज आर एज बिलो इफ करेक्ट प्रेस कन्फर्म टु कन्टिन्यू। यदि तपाईँले राखेको सम्पूर्ण इन्फर्मेसन यहाँ दिएको करेक्ट छ भने जस्ट तपाईँले कन्टिन्यू गर्नुहोस् भनेको छ। एकपटक राम्रोसँग चेक गर्नु होला, जस्ट कन्फर्म गरिदिनु होला। एन्टी रिचार्ज कार्ड सपोर्ट भनेको छ साथीहरू, अब जुन हाम्रो रिचार्ज छ सफल भइसकेको छ, यहाँ हेर्नुहोस् हुन्छ क्रेडिट भनेको छ तपाईँको मोबाइल नम्बरमा रिचार्ज आएको छ भनेको छ, यहाँ हेर्नुहोस् हुन्छ साथीहरू। ल हेर्नुहोस् हुन्छ साथीहरू, यस्तो तरिकाबाट हामीले सजिलैसँग कुनै पनि रिचार्ज कार्ड हाम्रो मिस्टेक भयो केही कारणले कोरियो भने पनि सजिलैसँग रिचार्ज गर्न सकिन्छ। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला। ल हेर्नुसँग चाहिँ साथीहरू, कति सजिलै हामीले यो तरिका फलो गरेर आफ्नो 16 डिजिटको जुन पिन बिग्रेको हुन्छ रिचार्ज कार्डमा त्यसलाई सजिलैसँग बनाएर आफ्नो मोबाइलमा रिचार्ज गर्न सकिन्छ। आशा गर्दछु साथीहरू यो भिडियो हेरेर पक्कै पनि तपाईँले यो रिचार्ज गर्ने प्रोसेस सिक्नुभएको छ होला। यदि सिक्नुभएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला र यदि मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।